साथीहरु आज तपाईसँग कक्षा बीबीएस थर्ड इयर को या फाइनेंस को क्वेशनहरु गरे देखाउन गइरहेको छु। आज यहाँ तपाईले यहाँ घर बसिरहेको च्याप्टरले कसरी सजिलो तरिकाले सल्भ गर्न सकिन्छ थाहा पाउन सक्नुहुन्छ। म यो च्याप्टरको आज तपाई समक्ष दुईटा पार्ट ल्याउने छु। आज यो पहिलो पार्टमा म तपाईलाई यहाँ यो केही फर्मुलाहरुलाई कसरी सल्भ गर्न सकिन्छ भनेर कुन कुन फर्मुलाहरु यहाँ एकदम बढी सोध्ने गरिन्छ भनेर यहाँ एक्सप्लेन गर्ने गइरहेको छु र भने अरू केही क्वेशन पनि यहाँ सल्भ गर्ने गर्छु यो पार्टमा। अब सर्वप्रथम तपाईँ यहाँ यो च्याप्टरमा सोधिने भनेको सर्वप्रथम सबैभन्दा धेरै पोइन्ट सोधिने भनेको करन्ट रेसियोलाई सोध्ने गर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ करन्ट रेसियो, करन्ट रेसियोको फर्मुला के हुन्छ त करन्ट रेसियोको फर्मुला तपाईँसँग हुन्छ जहिले पनि हामीसँग यहाँ माथि चाहिँ जहिले पनि करन्ट एसेट्स लेख्नुपर्ने हुन्छ भने हामीसँग तल चाहिँ जहिले पनि के लेख्नुपर्ने हुन्छ भने करन्ट लाइब्रेरिज लेख्नुपर्ने हुन्छ हामीसँग। यो तपाईँलाई सोधिने एकदम धेरै सोधिने बुदाहरूसँग भने तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने करन्ट एसेट्सभित्र तपाईँको कुन कुन बुदा पर्ने गर्छ त करन्ट एसेट्सभित्र हुन त तपाईँले यो एकाउन्टमा चाहिँ त करन्ट एसेट्सभित्र त एकाउन्टको सब्जेक्टमा चाहिँ तपाईँको करन्ट एसेट्सभित्र धेरै बुदाहरू हुन्छ तर फाइनेन्समा चाहिँ तपाईँको करन्ट एसेट्सभित्र त्यति धेरै बुदा दिएको हुन्न हामीसँग। जस्तो कि करन्ट एसेट्सभित्र तपाईँलाई एकदम दिने छ भने तपाईँसँग एउटा क्यास दिने गर्छ। त्यसै गरी कहिले कहिले हामीसँग यहाँ क्वेसनमा मार्केटेबल सेक्युरिटी पनि भन्ने गर्छ हामीसँग। त्यसै गरी हामीसँग फेरि हामीसँग यहाँ प्लस इन्भेन्ट्री हुन्छ हामीसँग इन्भेन्ट्री अथवा स्टक। त्यसै गरी हामीसँग यहाँ रिसिभेबल दिएको हुन्छ, रिसिभेबल भनेको मतलब एकाउन्ट रिसिभेबल अथवा रिसिभेबल मात्रै भने दिएको हुन्छ। यो चाहिँ तपाईँसँग करन्ट लाइब्रेरीमा दिने बुदाहरू हुन्छ एकदम बडी एसेसमा सोरी। अब त्यसै गरी करन्ट लाइब्रेरीमा दिने बुदाहरू एकदम हामीसँग यहाँ आउने भनेको फाइनेन्समा सोध्ने भनेको एकदम आउने भनेको बुदाहरू एउटा हुन्छ एकाउन्ट पेएबल हुने गर्छ हामीसँग, एउटा नोट्स पेएबल हुने गर्छ अथवा त्यो तपाईँसँग हुने गर्छ अदर लाइब्रेरिज, अरू अरू लाइब्रेरिज पनि हुने गर्छ हामीसँग। हामीसँग यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले हेर्नु सक्नुहुन्छ करन्ट एसेट्समा यहाँ म्याक्सिमम् कुन कुन बुदा हुनेछ। तपाईँले त यो फाइनेन्सको सब्जेक्ट नभए यदि तपाईँको एकाउन्टको सब्जेक्ट भएको भए हामीसँग करन्ट एसेट्समा यहाँ धेरै बुदा हुने गर्थ्यो र करन्ट लाइब्रेरिजमा धेरै बुदा हुने गर्थ्यो, तर यो फाइनेन्सको सब्जेक्टमा चाहिँ तपाईँको जस्ट यति मात्रै बुदा सोध्ने गरिन्छ भने तपाईँसँग। त्यसै गरी हामीसँग दोस्रोमा हामीसँग यहाँ सोध्ने भनेको यहाँ के हुन्छ भने क्विक रेसियो, यसलाई हामीसँग क्विक रेसियो पनि भन्ने गर्छ अथवा हामीसँग यसलाई के अरे एसिड टेस्ट रेसियो पनि भन्ने गर्छ अथवा हामीसँग यसलाई लिक्विड रेसियो पनि भन्ने गर्छ हामीसँग। यो तिनवटा मध्ये जुन भने पनि हामीसँग एउटै हो भनेर बुझ्न सकिन्छ हामीसँग। भने तपाईँले अब यसलाई सल्भ गर्दा चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने माथि चाहिँ तपाईँसँग यहाँ जहिले पनि लेख्नुपर्ने हुन्छ क्विक एसिड लेख्नुपर्ने हुन्छ, तर तर जहिले पनि हामीसँग लेख्नुपर्ने हुन्छ करन्ट लाइब्रेरिज हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ करन्ट रेसियो र क्विक रेसियोमा फर्मुला तर अपनको चाहिँ सेम छ करन्ट लाइब्रेरिज छ, तर माथि चाहिँ यहाँ चाहिँ करन्ट एसिड छ भने यहाँ चाहिँ हामीसँग क्विक एसिड, क्विक एसिड भन्ने पनि गर्छ अथवा यसलाई के भन्दैछ भने लिक्विड एसिड पनि भन्ने गर्छ हामीसँग, जुन भने पनि एउटै भन्नु बुझ्नुहोस् भने। अब तपाईँको करन्ट एसिडमा क्विक एसिडमा के अन्तर हुन्छ भने तपाईँको सबै बुदाहरू सेम एउटै हुन्छ। जस्तो कि क्यासको क्यास नै हुने गर्छ हामीसँग भने मार्केटेबल सेक्युरिटी छ भने त्यो पनि हामीसँग हुने गर्छ हामीसँग। त्यसै गरी हामीसँग फेरि अब के हुन्छ भने हामीसँग यहाँ रिसिभेबल हुने गर्छ, यहाँ चाहिँ हामीसँग के राख्न पाइन्न भने एकाउन्ट के इन्भेन्ट्री राख्न पाइन्न हामीसँग, अरू चाहिँ सबै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ यो माथि चढ्ने बुदा र यहाँको बुदा सबै सेम हो, जस्ट यहाँ इन्भेन्ट्री एउटा हुन्छ भने यहाँ चाहिँ इन्भेन्ट्री हुँदैन भनेर बुझ्न सकिन्छ तपाईँले। र अपरमा चाहिँ सेम एउटै हामीसँग एकाउन्ट पेएबल हुन्छ एउटा, अर्को चाहिँ हामीसँग नोट्स पेएबल हुन्छ हामीसँग, अर्को चाहिँ हामीसँग यहाँ के हुन्छ भने अदर लाइब्रेरिज। यो बुदाहरू खोज्नुपर्ने हुन्छ, यदि दिएको छ भने राख्नुहोस् होला, यदि दिएको छैन भने राख्नु पर्दैन हामीसँग। त्यसै गरी हामीसँग यो क्वेसनमा एकदम बढी जस्तो सोधिने फर्मुला भनेको हामीसँग के सोधेको छ भने डेप्ट रेसियो सोध्ने गर्छ हामीसँग डेप्ट रेसियो। यो पनि एकदम सोधिने प्रश्न हो। डेप्ट रेसियोको फर्मुला चाहिँ तपाईँको जहिले पनि माथि के हुन्छ भने टोटल डेप्ट राख्नु पर्ने हुन्छ भने तल चाहिँ हामीसँग जहिले पनि के हुन्छ भने टोटल एसिस्ट। अब तपाईँले बुझ्नुपर्ने यहाँ कुरा के छ भने टोटल डेप्ट भनेको के हो त टोटल डेप्ट भनेको मतलब तपाईँको
के हुन्छ भने टोटल ड्याप भनेको मतलब तपाईको यो जति पनि एउटा त हुन्छ करन्ट लायबिलिटीज टोटल ड्याप भित्र के पर्छ एउटा करन्ट लायबिलिटीज को बुदामा हामीसँग के जोड्न पर्ने हुन्छ भने हामीसँग लङ टर्म ड्याप जोड्न पर्ने हुन्छ लङ टर्म ड्याप यो लङ टर्म ड्याप भित्र के पर्ने गर्छ लङ टर्म ड्याप भित्र अब तिमीसँग तपाईको डिबेन्चर पर्ने गर्छ लोन पर्ने गर्छ बोन्ड पर्ने गर्छ अब यस्तोले यस्तो बुदाहरू छ भने तपाईँको के हुन्छ भने लङ टर्म ड्याप हुन्छ भने करन्ट ड्याप चाहिँ यो माथिकै बुदाहरू करन्ट ड्याप के पर्छ यो चाहिँ यो दुइटा जोडेको खण्डमा प्लस गरेको खण्डमा हामीसँग के आउँछ भने टोटल ड्याप आउने गर्छ भने टोटल एसिस चाहिँ हामीसँग कि त डाइरेक्टली हामीसँग टोटल एसिस भने क्वेसनमै दिएको हुन्छ यदि क्वेसनमा डाइरेक्टली टोटल एसिस भने दिएको छैन भने हामीसँग यहाँ लेख्न पर्ने के हुन्छ भने एउटा चाहिँ करन्ट एसिस जोड्न पर्ने हुन्छ दोस्रो चाहिँ हामीसँग यहाँ के जोड्नु पर्ने हुन्छ भने फिक्स एसिस जोड्नु पर्ने हुन्छ यो दुईवटा जोड्यो भने हामीसँग के आउँछ भने टोटल एसिस आउने गरिन्छ भने बुझ्न सकिन्छ हामीसँग त्यसै गरी हामीसँग यो क्वेसनमा सोध्ने भनेको अर्को पोइन्ट के छ हामीसँग यहाँ क्वेसनमा भने डेप इक्विटी रेसियो भनेर सोध्ने गर्छ यहाँ पनि तपाईँले माथि के राख्नुहोस् होला तपाईँ यहाँ टोटल डेप राख्नुहोस् होला भने तल चाहिँ तपाईँको के राख्नु भने यहाँ सेयर होल्डर इक्विटी राख्नुपर्ने हुन्छ हामीसँग तपाईँ मैले यहाँ भनिसकेको छु टोटल ड्याप भनेको के हुन्छ टोटल ड्याप भनेको करन्ट लायबिलिटीको प्लस लङ टर्म ड्याप हुने गर्छ भने सेयर होल्डर अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने सेयर होल्डर इक्विटी अहिले सेयर होल्डर इक्विटी तपाईँको यहाँ नोटमा ध्यान दिनु होला अब सेयर होल्डर इक्विटीभित्र तपाईँको यहाँ कुन बुदा पर्छ हामीसँग सेयर होल्डर इक्विटीभित्र हामीसँग यहाँ पढ्ने बुदाहरू के हुन्छ हामीसँग जस्तै कि तपाईँ सबैले पनि हामीसँग यहाँ इक्विटी सेयर पढ्ने गर्छ एउटा हामीसँग इक्विटी त्यसै गरी हामीसँग अथवा कमन एक हामीसँग इक्विटी सेल हामीसँग अर्को भाषामा कमन स्टक पनि भन्ने गर्छ हामीसँग त्यसै गरी हामीसँग यो भित्र के पढ्ने गर्छ त हामीसँग के पढ्ने गर्छ हामीसँग यहाँ प्रिफरेन्स सेयर पढ्ने गर्छ प्रिफरेन्स सेयर पनि हामीसँग सेयर होल्डर इक्विटी भनेर भित्र पर्छ हामीसँग त्यसै गरी हामीसँग यहाँ क्वेसनमा रिटेन अर्निङ हुन्छ हामीसँग रिटर्न अर्निङ भने पनि हामीसँग यो पनि के भित्र पर्छ भने सेयर होल्डर इक्विटीभित्र पर्ने गर्छ हामीसँग त्यसै गरी हामीसँग यहाँ कहिले कहिले के दिएको हुन्छ कसैमा रिजर्भ दिएको हुन्छ रिजर्भ छ भने यो पनि हामीसँग सेयर होल्डर इक्विटीभित्र पर्ने गर्छ भने त्यसै गरी हामीसँग प्रफिट एन्ड लस हुनसक्छ हामीसँग यहाँ प्लसमा चाहिँ के हुनसक्छ भने प्रफिट एन्ड लस एकाउन्ट हुनसक्छ हामीसँग क्यारी साइडमा दिएको भने त्यस्तै गरी हामीसँग फेरि यहाँसँग यहाँ घटाउनु पर्ने हुन्छ प्रिलिमिनरी एक्सपेन्सिस यो त्यति हामीसँग खासै आउने अवस्था हुन्न यो फाइनेन्समा एकाउन्टमा भने एकदम आउने गर्छ भने त्यसै गरी हामीसँग यहाँ के आउने घट्ने पर्छ भने हामीसँग यहाँ घट्ने पनि हुन्छ हामीसँग डिस्काउन्ट अनि इस्यु अफ सेयर हुने गर्छ हामीसँग यो पनि खासै त्यति सोध्ने आउने गरिने बुझा पनि हामीसँग डिस्काउन्ट अन सेयर हुने गर्छ हामीसँग यसरी हामीसँग सेयर होल्डर इक्विटी हामीसँग यही बुदाहरू जोडेर हामीसँग के निकाल्न सकिन्छ भने सेयर होल्डर इक्विटी निकाल्न सकिने गर्छ सकिन्छ हामीसँग भने त्यसरी तपाईँसँग अब यो बुदा हामीसँग अरू आज एउटा नेक्स्ट पोइन्ट के छ भने तपाईँसँग यो फर्म हुन्छ यो त्यति खासै सोधिन्न तपाईँ म यहाँ गरेर देखाउँछु तपाईँलाई यहाँ के छ भने अर्को नेक्स्ट बुदा फेरि हामीसँग यहाँ डेप्ट टु टोटल हामीसँग यहाँ के छ भने क्यापिटल हामीसँग यहाँ रेसियो भनेको छ हामीसँग भने अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ पनि ड्याप भने चाहिँ यहाँ पनि माथि तपाईँ जहिले पनि माथि टोटल ड्याप राखिदिनु होला टोटल ड्याप नदिएको केसमा चाहिँ लङ टर्म ड्याप लेख्नु मात्र पनि हुन्छ हामीसँग भने त चाहिँ हामीसँग के हुने लेख्नु पर्ने हुन्छ भने क्यापिटल इम्प्लोय लेख्नु पर्ने हुन्छ अब तपाईँले यहाँ ध्यान दिने कुरा के छ भने यो क्यापिटल इम्प्लोय भनेको के हो त अब क्यापिटल इम्प्लोय भनेको के हो भने तर म यहाँ देखाउँछु यहाँ देख्नु ध्यान दिनु होला हामीसँग इम्प्लोय हामीसँग सरी यहाँ देख्न सक्नुहुन्छ तपाईँ क्यापिटल इम्प्लोय भनेको तपाईँले सेयर होल्डर इक्विटी जसरी निकाल्यो नि हामीसँग यो माथि सेयर होल्डर इक्विटी जति निकाल्नु हुन्छ सेयर होल्डर इक्विटी जति निस्किन्छ त्यो क्वेसनमा लङ टर्म ड्याप जोडिदिनु होला लङ टर्म ड्याप भने मात्र डिबेन्चर कि त लोन यी बुदाहरू जोडेको केसलाई हामीसँग के भन्ने गर्छ भने हामीसँग दुईवटा बुदा पोइन्ट जोड्यो भने क्यापिटल इम्प्लोयड भन्ने गर्छ भने त्यसै गरी यो क्वेसनमा अरू बुदाहरू सोध्ने भनेको बुदाहरू के छ भने तपाईँ म देखाउनु गइरहेको छु यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो कोर्स यो च्याप्टरमा सोध्ने भनेको अरू पोइन्ट के छ भने तपाईँ सर्वप्रथम हामीसँग यहाँ क्वेसनमा भनेको गर्छ एपमा सोध्ने भनेको एकदम यहाँ सोधिराख्ने बुदा भनेको यहाँ यसलाई के भनेको छ भने
टाइम इंट्रेस्ट अन भन्ने गर्छ एउटा क्वेशन सोध्ने गर्छ एकदम यसले हामीसँग अथवा अर्को भाषामा के भनेको छ भने इंट्रेस्ट कभरेज रेशियो पनि भनेको छ हामीसँग कभरेज रेशियो पनि भन्ने गरिन्छ यसलाई हामीसँग अब यसको फर्मुला चाहिँ हामीसँग यसलाई सर्ट फर्ममा लेख्नु पर्ने भने के लेखिन्छ भने टाई रेशियो भन्ने गर्छ हामीसँग यसको फर्मुला चाहिँ हामीसँग के छ भने हामीसँग यहाँ चाहिँ ईबीआईटी ईबीआईटी भनेर मतलब अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्न खोजेको हुन्छ यसलाई चाहिँ जहिले पनि तपाईँले केले इन्टु भाग गरिदिनु होला इन्ट्रेस्टले भाग गरिदिनु होला यसरी हामीसँग यो च्याप्टरलाई हामीसँग यहाँ निकाल्न सकिन्छ भने तपाईँलाई एकदम अब हामीसँग नेक्स्ट बुझाउँथ्यो जाम हामीसँग जस्तो कि हामीसँग टर्न ओभरको केस छ सबप्रथम तपाईँ यहाँ सोध्ने भनेको जहिले पनि के छ भने इन्भेन्ट्री टर्न ओभर छ एकदम सोध्ने भनेको यो बुझा पनि तपाईँलाई एकदम सोधिराखेको हुन्छ इन्भेन्ट्रीमा यसमा जहिले पनि माथि तपाईँले जहिले पनि राख्नुपर्ने हुन्छ कस्ट अफ गुड्स सोल्ड राख्ने पनि हुन्छ र अप्परमा चाहिँ तपाईँ जहिले पनि के हुन्छ भने यहाँ इन्भेन्ट्री हुन्छ एकदम सोधिराख्ने प्रश्न हो यो अब यदि तपाईँले डाइरेक्टली कस्ट अफ गुड्स सोल्ड दिएको छ भने ठिक छ यदि यो डाइरेक्ट दिएको छैन भने तपाईँले यहाँ जहिले पनि सेल्समा ग्रस प्रफिट घटाउनु पर्ने हुन्छ कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने भने तपाईँसँग मान्ल ग्रस प्रफिट पनि छैन कस्ट अफ गुड्स सोल्ड पनि डाइरेक्ट नदिएको केसमा जस्ट तपाईँसँग सेल्स मात्रै छ भने त्यस्तो केसमा हामीसँग यहाँ सेल्स मात्रै पनि राख्नुपर्ने हुने गर्छ हामीसँग अपर यहाँ इन्भेन्ट्री त्यसै गरी हामीसँग नेक्स्ट बुधा हामीसँग सोध्ने भनेको यहाँ के छ भने डेप्टस टर्न ओभर छ हामीसँग एकदम सोध्ने भनेको अब दिन सक्नुहुन्छ डेप्टस टर्न ओभर अब डेप्टस टर्न ओभर भनेको चाहिँ फेरि एकचोटि यहाँ पनि हामीसँग माथि चले जहिले पनि हामीसँग क्रेडिट सेल्स लेख्नुपर्ने हुन्छ भने अप्परमा चाहिँ यहाँ जहिले पनि के हुन्छ भने डेप्टस लेख्नुपर्ने हुन्छ डेप्टस दिएको खण्डमा डेप्टसबाट अथवा डेप्टस नभएको केसमा चाहिँ हामीसँग एकाउन्ट रिसिभेबल अथवा बिल्स रिसिभेबल दिएको हुन्छ भने बुझ्न सकिन्छ भने त्यसै गरी हामीसँग यहाँ आएको केसमा के छ हामीसँग यहाँ फिक्स्ड एसेट्स टर्न ओभर हुनसक्छ हामीसँग तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ जेको टर्न ओभर भए पनि माथि जहिले पनि के राख्नुपर्ने हुन्छ भने सेल्स यहाँ माथि के छ हामीसँग सेल्स राख्नुपर्ने हुन्छ भने अप्परमा चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भने फिक्स एसेट्स त्यसै गरी हामीसँग एकदम सोधिने बुझा भनेको नेक्स्ट के छ भने हामीसँग जेमा चाहिँ टोटल एसेट्स टर्न ओभर सोध्ने छ हामीसँग टोटल एसेट्स टर्न ओभर भनेर यो बुझा पनि हामीसँग एकदम सोध्ने गर्छ क्वेश्चनमा बढी जस्तो यसको फर्ममा चाहिँ तपाईँको क्वेश्चनमा के छ भने जहिले पनि माथि सेल्स नै हुने गर्छ भने अप्परमा चाहिँ हामीसँग यहाँ टोटल एसेट्स भयो हामीसँग तपाईँ यहाँ देख्न सक्नुहुन्छ फिक्स एसेट्स भएको केसमा चाहिँ अप्परमा फिक्स एसेट्स भयो हामीसँग भने टोटल एसेट्स भएको केसमा चाहिँ अप्परमा के राख्नु पर्ने हामीसँग टोटल एसेट्स राख्नुपर्ने हुन्छ हामीसँग भने तपाईँसँग यहाँ एकदम दोस्रो हामीसँग यहाँ सोध्ने भनेको के छ भने हामीसँग यहाँ एकदम बढी जस्तो सोध्ने क्वेश्चनमा भने अर्को यहाँ एभरेज कलेक्सन पिरियड र के भन्छ भने एभरेज कलेक्सन पिरियड पनि भन्ने गर्छ यसलाई अथवा यसलाई हामीसँग के भन्ने गर्छ भने डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्ने गर्छ हामीसँग यो एभरेज कलेक्सन पिरियड भनेको पनि अथवा डेज सेल्स आउटस्ट्यान्डिङ भनेको पनि एउटै हो भनेर हामीसँग बुझ्न सकिन्छ अब यसको फर्मलाई चाहिँ हामीसँग सर्ट फर्म लेख्दा चाहिँ डिएसओ लेख्न सकिन्छ यसको फर्मलाई चाहिँ हामीसँग के हुन्छ जहिले पनि डेज इन अ इयर यहाँ तपाईँले जहिले पनि वर्षहरू दिएको हुन्छ एक वर्षमा कति दिन 360 दिएको केसमा 360 युज गर्नु होला 365 दिएको केसमा 365 डेज राख्नु होला यदि तपाईँ यहाँ केही पनि डेजहरू नदिएको केसमा चाहिँ तपाईँले 360 राखे राम्रो हुनेछ हामीसँग अथवा हामीसँग यहाँ इन्टु राख्दा चाहिँ के हुन्छ डेप्टसले इन्टु गर्नु होला डेप्टस दिएको केसमा यदि डेप्टस दिएको छैन भने रिसिभेबलले इन्टु गर्नु होला यो दुइटा मध्ये एउटा दिएको हुनसक्छ सम्भावना हुन्छ भने अपरमा फेरि तपाईँ जहिले पनि सेल्सले भाग गरिदिनु होला यो क्वेसन तपाईँलाई एकदम बढी जस्तो सोधिराख्ने क्वेसन हुन्छ यो पनि हामीसँग त्यसै गरी हामीसँग यहाँ एलमा सोध्ने भनेको हामीसँग के छ भने एउटा ग्रस प्रफिट मार्जिन सोध्ने गर्छ हामीसँग ग्रस प्रफिट मार्जिन अब तपाईँसँग ग्रस प्रफिट मार्जिनको फर्मुला के हुन्छ भने हामीसँग तपाईँ दिन सक्नुहुन्छ माथि जहिले पनि ग्रस प्रफिट हुने गर्छ भने अप्परमा जहिले पनि के हुन्छ यहाँ सेल्स हुने गर्छ भने त्यसै गरी हामीसँग यहाँ के छ भने एममा फेरि नेट प्रफिट मार्जिन भन्ने गर्छ अथवा नेट इन्कम मार्जिन पनि भन्ने गर्छ यसलाई यसको केसमा चाहिँ हामीसँग जहिले पनि माथि नेट इन्कम अथवा नेट प्रफिट लेखिनु हुन्छ अप्परमा चाहिँ के हुन्छ जहिले पनि यहाँ सेल्स हुन्छ इन्टु 100% हुन्छ त्यसै गरी तपाईँले हामीसँग यहाँ ध्यान दिनुपर्ने कुरा क्वेसनमा के छ भने
यहाँ एकदम बडीसँग सोधिराख्ने भनेको तपाईँको क्वेसनमा हामीसँग के अरे एमएन मानसँग रिटर्न अन एसेस भनेर सोध्ने गर्छ हामीसँग. रिटर्न अन एसेस जुनै कुनै पनि पर्सनको अगाडि यहाँ रिटर्न देख्नुहुन्छ भने माथि जहिले पनि नेट इन्कम राख्नु होला. नेट इन्कम भने पनि त्यही हो र नेट प्रफिट भने पनि त्यही हो भने अपरमा चाहिँ तपाईँले के राख्नु होला टोटल एसेस राख्नुहोस् होला र इन्टु 100% गर्न सकिन्छ हामीसँग. त्यसै गरी हामीसँग फेरि क्वेसनमा हामीसँग के बुझ्न सकिन्छ भने रिटर्न अन इक्विटी यो केसमा पनि रिटर्न भन्ने बित्तिकै फेरि एकचोटि माथि नेट इन्कम भयो हामीसँग भने अपरमा फेरि तपाईँको के राख्नुपर्ने हुन्छ हामीसँग भने कमन इक्विटी राख्नुपर्ने हुन्छ. यसलाई हामीसँग कमन इक्विटी पनि भन्न सकिन्छ अथवा हामीसँग यसलाई इक्विटी मल्टिप्लाई इक्विटी स्टक पनि भन्न सकिन्छ हामीसँग. यसरी बुझ्न सकिन्छ इन्टु 100% गरिदिनु होला. यो पनि सब 100% हो हामीसँग यो चारवटा जति. यो बाहेक तपाईँसँग यो रिटर्न अन इक्विटीको फर्मुला चाहिँ थुप्रै पनि थुप्रै केसहरू दिएको हुन्छ जस्तो कि यो फर्मुला रिटर्न इक्विटीको फर्मुलाहरू अरू थुप्रै छ जस्तो कि यसलाई हामीसँग अरू के भनेको छ भने यसलाई भनेको छ एउटा नेट प्रफिट मार्जिन इन्टु हामीसँग टोटल एसेट्स टर्नओभर इन्टु त्यसरी तपाईँको के छ अरे हामीसँग इक्विटी मल्टिप्लायर यी फर्मुलाहरू जोडे पनि तपाईँको के आउँछ भने हामीसँग रिटर्न अन इक्विटी आउने गर्छ भने गरे. त्यसै गरी हामीसँग फेरि अरू अथवा हामीसँग यसलाई आरओए भनेको मतलब रिटर्न अन एसेट्स इन्टु हामीसँग डाइरेक्टली इक्विटी मल्टिप्लायर पनि गर्न सकिन्छ. यसरी पनि तपाईँसँग यो रिटर्न अन इक्विटीको फर्मुला तपाईँसँग यो तिनवटा मध्ये कुन दिएको छ हामीसँग त्यो युज गर्नु होला भने तपाईँलाई. अब म एउटा क्वेसन छ जस्तो कि आज यहाँ सोध्ने भनेको हामीसँग जस्तो कि के छ भने तपाईँसँग बेसिक अर्निङ पावर रेसियो हुन त यो त्यति खासै सोधिन्न तर कहिले कहिले सोधिहाल्यो भने हामीसँग यसको केसमा हामीसँग यो युज गर्नु होला. जस्तो कि यस्तो केसमा चाहिँ हामीसँग के हुन्छ पनि माथि इबिआइटी हुन्छ. इबिआइटी भनेर मतलब अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनिदिएको हुन्छ भने अपरमा चाहिँ तपाईँको जहिले पनि के हुन्छ भने टोटल एसेट्स लेख्नुपर्ने हुन्छ हामीसँग. लब म अब फर्मुलाको अन्तिम चरणमा आएको छु. मसँग अब म दुईवटा फर्मुला बाँकी छ, दुई तिनवटा फर्मुला बाँकी छ. म यहाँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुने तपाईँले मैले अब यहाँ केही क्वेसनहरू गर्न बाँकी छ. हुन त यो क्वेसन मैले तपाईँ अगाडि नै गरिसकेको छु तर पनि अब यहाँ तपाईँलाई जस्तो कि यो फर्मुलाहरूमा कहिले कहीँ अघिको फर्मुला दिएको फर्मुला एक्सप्लेनको मध्ये कहिले कहिले अरू फर्मुला पनि अरू अरू पोइन्ट पनि युज हुन सक्ने गर्छ. जस्तो कि इक्जाम्पलमा तपाईँलाई मैले अघि नै एउटा फर्मुला त्यसलाई यहाँ मैले डेप्ट रेसियोको बारेमा पहिले नै एक्सप्लेन गरिसकेको छु. म तपाईँ डेप्ट रेसियो भनेर अघि नै क्वेसनमा योभन्दा अघि नै क्वेसनमा भनिसकेको छु. जस्तो कि त्यसरी डेप्ट रेसियो भनेको मैले टोटल डेप्टको अपर मैले टोटल एसेट्स भनेर पहिले नै भनिसकेको छु. यो त भयो तपाईँसँग डाइरेक्ट दिएको केसमा. तपाईँ पनि यो दुइटा टायर टोटल ड्याप पनि टोटल एसेस पनि नदिएको केसमा चाहिँ तपाईँले यहाँ अर्को फर्मुला पनि युज गर्नुपर्ने हुन्छ. जस्तो कि तपाईँले यहाँ त्यस्तो केसमा के हुन्छ भने डिईको अपन वान माइनस प्लस डिई गर्नुपर्छ. यहाँ डिई भन्नु मतलब तपाईँले यसलाई चाहिँ हामीसँग डिए भनेर जनाउँछ हामीसँग डेप्ट रेसियोलाई. यो डिई भनेको मतलब के हुन्छ हामीसँग डेप्ट टु इक्विटी रेसियो हुन्छ हामीसँग डिई भन्नाले मतलब. अब यो डिई तपाईँले किन डाइरेक्ट दिएको हुन्छ अथवा निकाल्नु पर्नु हुन्छ. जस्तो कि तपाईँसँग अब निकाल्न पर्छ जस्तो इक्जाम्पलमा डेप्ट टु इक्विटी अब इक्विटी रेसियो यसलाई हामीले के भन्ने गर्छन् यसलाई चाहिँ हामीसँग डिई भन्ने गर्छ. अब यो डिई डाइरेक्ट दिएको छ भने माथि डाइरेक्ट राख्नु होला छैन भने यसरी निकाल्न सकिन्छ. यो डिई निकाल्नु फर्ममा चाहिँ तपाईँसँग कि त माथि क्वेसनमा लङ टर्म डेप्ट दिएको हुन्छ लङ टर्म डेप्ट बाई लङ टर्म डेप्ट अथवा टोटल डेप्ट बाई टोटल डेप्ट. अपरमा चाहिँ तपाईँ जहिले पनि लेख्नुपर्ने हुन्छ यहाँ जहिले पनि सेयर होल्डर हामीसँग लेख्नुपर्ने हुन्छ इक्विटी लेख्नु इक्विटी लेख्नुपर्ने हुन्छ. यदि यो पनि दिएको छैन भने यसलाई पनि हामीसँग अर्को फर्मुलाबाट निकाल्नु पर्ने हुन्छ. जस्तो कि तपाईँले यहाँ डिए मतलब डेप्ट रेसियो अपरमा तपाईँले के गर्नुपर्ने हुन्छ भने वान माइनस डेप्ट रेसियो गर्नुपर्ने हुन्छ हामीसँग. यसो पनि तपाईँसँग डेप्ट इक्विटी रेसियो निकाल्न सकिन्छ भने अन्तिममा हामीसँग यहाँ बुझ्नुपर्ने कुरा के छ भने इक्विटी मल्टिप्लायर छ. यो पनि तपाईँलाई एकदम चाहिने फर्मुला हो.
इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायर हामीसँग यसलाई ईएमले जनाउने गर्छ। यसलाई कसरी निकाल्न सकिन्छ भने यो कि त हामीसँग डाइरेक्टली टोटल एसेट्सलाई हामीसँग तपाईँ डाइरेक्ट टोटल एसेट्सलाई हामीसँग सेयर होल्डर इक्विटीले भाग गरिदिए पनि भयो। हामीसँग डाइरेक्ट यो यदि यो दिएको छ भने, यदि तपाईँ टोटल एसेट्स पनि सेयर होल्डर इक्विटी पनि दिएको छैन भने यसलाई कसरी निकाल्न सकिन्छ भने हामीसँग वान माइनस तपाईँ यहाँ डिए गरेर डेप्ट रेसियोबाट तपाईँलाई सल्भ गर्न सक्नुहुन्छ हामीसँग। अब म तपाईँलाई टियुमा सोधेको केही क्वेसनहरू यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ म अब प्रथम क्वेश्चन गर्न गरेको छु। टियुमा सोधेको 2073 सोधेको, तपाईँ यहाँ क्वेश्चनमा दिन सक्नुहुन्छ फलोइङ आर द डाटा अभाइलेबल भनेर फर स्टार ट्रेडर्स एन्ड इन्डस्ट्री एभरेज भनेर युआर रिक्वायर भनेर क्वेश्चन सोधेको छ। र पहिलो क्वेश्चन चाहिँ तपाईँले क्यालकुलेट इन्डिकेटेड रेसियो फर स्टार ट्रेडर भनेर तपाईँ यहाँ तलतिर केही बुदाहरू दिएको छ, त्यसको अनुसार यहाँ निकाल्नु होला भनेर दिएको छ। तपाईँ यहाँ दिन सक्नुहुन्छ पहिलो चाहिँ यहाँ चाहिँसँग ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटको यो साइडमा तपाईँ दिन सक्नुहुन्छ यहाँ चाहिँ तपाईँसँग एकाउन्ट पेपर नोट्स पेपर अदर क्यान्ड यो ल्याबरेजको बुदाहरू दिएको भने यहाँ दिन सक्नुहुन्छ तपाईँलाई क्यास रिसिभल र इन्भेन्ट्री भनेर चाहिँ तपाईँसँग करन्ट एसेट्सको बुदाहरू दिएको छ भने तपाईँ यहाँ दिन सक्नुहुन्छ यो तिनटै करन्ट ल्याबरेज जोडेपछि त्यो टोटल करन्ट ल्याबरेज भयो भने लङ टर्म डेप्ट र कमन इक्विटीको बुदाहरू जोडेर तपाईँसँग टोटल ल्याबरेज एन्ड इक्विटिज आएको छ भने यो टोटल करन्ट एसेट्स यो तिनवटा बुदा जोडे आएपछि यो टोटल करन्ट एसेट्स भयो। यसमा चाहिँ फिक्स एसेट्स जोडेपछि तपाईँको यहाँ के भन्छ टोटल एसेट्स भनेर यो तपाईँ यो ब्यालेन्स सिट दिएको छ भने त्यसै गरी तर फेरि तपाईँ यहाँ दिन सक्नुहुन्छ इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टभित्र तपाईँले यहाँ सेल्स दिएको छ 8,03,750 कस्ट अफ गुड्सहरूभित्र तिमीसँग तपाईँसँग यहाँ विभिन्न बुदाहरू दिएको छ जस्तो कि मेटेरियल छ लेबर छ हिट लाइट एन्ड पावर दिएको छ इनडाइरेक्ट लेबर दिएको छ डिप्रिसिएसन दिएको छ। यो बुदा चाहिँ तपाईँसँग कस्ट अफ गुड्सहरूभित्र परेको छ भने ग्रस प्रफिट भन्नाले मतलब सेल्सबाट यो कस्ट अफ गुड्सहरूको टोटल पैसा घटाएपछि आएको पैसालाई ग्रस प्रफिट भन्ने गर्छ भने त्यसपछि तपाईँ यहाँ दिन सक्नुहुन्छ सेलिङ एक्सपेन्सेस जनरल एक्सपेन्सेस दिएको छ। यो घटाएपछि आएको एमाउन्टलाई के भन्छ भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर दिएको छ भने त्यसपछि इन्ट्रेस्ट घटायो इन्ट्रेस्ट घटाएपछि आएको क्वेसनलाई के भनेको छ भने अर्निङ बिफोर ट्याक्स मात्रै भनेको छ भने त्यसपछि ट्याक्स काटेको छ 40% दिन सक्नुहुन्छ 22,750 40% ट्याक्स काट्दा चाहिँ तपाईँसँग 9,100 यो घटाएको छ। यो घटाएपछि आएको अनुसार तपाईँलाई यहाँ के भनेको छ भने नेट इन्कम आफ्टर ट्याक्स भनेको छ। तपाईँ यहाँ दिन सक्नुहुन्छ इन्डस्ट्री एभरेजभित्र तपाईँले यहाँ करन्ट रेसियो डिएसओ टोटल एसेस टर्नओभर प्रफिट मार्जिन रिटर्न अन इक्विटी डेप्ट रेसियोहरू दिइसकेको छ। यो चाहिँ तपाईँको पुरानो क्वेसनहरू दिएको पुरानो भ्यालुहरू दिएको छ भने हामीसँग यो यहाँ जे जे दिएको छ यसको हामीसँग यो माथिको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट न्यू भ्यालु निकाल्नुपर्ने हुन्छ। यो चाहिँ दिएको चाहिँ ओल्ड भ्यालु हामीसँग सर्वप्रथम तपाईँले यहाँ निकाल्नुपर्ने के छ भने यहाँ देख्न सक्नुहुन्छ करन्ट रेसियो देख्न सक्नुहुन्छ। सेकेन्डमा चाहिँ डिएसओ निकाल्नुपर्ने हुन्छ। थर्डमा चाहिँ टोटल एसेट्स टर्नओभर निकाल्नुपर्ने हुन्छ भने फोर्थमा चाहिँ प्रफिट मार्जिन फिफ्थमा चाहिँ रिटर्न अन इक्विटी र त्यसपछि डेप्ट रेसियो निकाल्न सक्नुहुन्छ। सर्वप्रथम म अब यहाँ तपाईँ यहाँ करन्ट रेसियो निकाल्दै गरेको छु। करन्ट रेसियोको लागि तपाईँ यहाँ फर्ममा तपाईँले देख्न सक्नुहुन्छ। करन्ट रेसियोको फर्ममा चाहिँ तपाईँको यहाँ क्वेसनमा के हुन्छ भने करन्ट एसेट्सको अपन करन्ट लाइबिलिटिज यो फर्मलाई नै मैले तपाईँलाई अघि नै एक्सप्लेन गरिसकेको छु। यस यो करन्ट एसेट्स अपन करन्ट लाइबिलिटिजभित्र अब करन्ट एसेट्सभित्र तपाईँले यहाँ कुन कुन बुदाहरू कुन कुन पोइन्टहरू पढ्ने गर्छ त तपाईँ यहाँ देख्न सक्नुहुन्छ। करन्ट एसेट्सभित्र तपाईँ यहाँ पढ्ने बुदा भनेको क्यास रिसिभल र इन्भेन्ट्री छ हामीसँग भने चाहिँ टोटल करन्ट एसेट्स भनेको 3,27,500 तपाईँ यहाँ के पर्छ यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट क्यास रिसिभल र इन्भेन्ट्री परेको छ भने करन्ट लाइबिलिटिजभित्र एकाउन्ट पेबल नोट्स पेबल र अदर करन्ट लाइबिलिटिज परेको छ हामीसँग। यो तिनवटा जोड्यो भने डाइरेक्ट म गर्छु हामीसँग यहाँ तिनवटा जोडेको केसमा माथि चाहिँ हामीसँग 3,27,500 आउँछ भने करन्ट लाइबिलिटिजको केसमा चाहिँ तपाईँसँग 1,65,500 आउँछ हामीसँग। अब यसलाई डाइरेक्टली तपाईँसँग भाग गरिदिनु होला। भाग गरेपछि यता समथिङ यसको एन्सर आउने गर्छ हामीसँग यसको एन्सर आउने गर्छ हामीसँग कसैमा 1.98 टाइम्स आउने गर्छ हामीसँग। त्यसै गरी हामीसँग सेकेन्डमा हामी यहाँ क्वेसनमा सोधेको छ यहाँ क्वेसनमा डिएसओ सोधेको छ डेज सेल्स आउटस्ट्यान्डिङ सोधेको छ। यो डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ हामी कसरी निकाल्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो डिएसओ निकाल्न जहिले पनि फर्स्टमा डेज इन अ इयर भन्नुहुन्छ एक वर्षमा कति दिन हुन्छ हामीसँग इन्टु यहाँ रिसिभल गर्नुहोला डेप्टर्स अथवा रिसिभल यहाँ डेप्टर्स दिएको छैन रिसिभल गर्नुहोला र अप्परमा चाहिँ तपाईँले यहाँ के गर्नुहोला यहाँ सेल्स गर्नुहोला हामीसँग डेज इन एक वर्षमा कति दिन हुन्छ 365 दिन हुन्छ। तपाईँले यहाँ 365 360 जुन युज गर्न सकिन्छ तर म यहाँ चाहिँ तपाईँसँग यहाँ 365 युज गरेर देखाउँछु हामीसँग जे सक्नुहुन्छ 365 यहाँ हामीसँग इन्टु एकाउन्ट रिसिभलको केसमा चाहिँ तपाईँको यहाँ क्वेसनमा कति छ भने 1,68,000 दिएको छ भने सेल्स चाहिँ तपाईँसँग कति छ भने 3,43,750 छ
अब यसलाई भाग माथिको इन्टुको त्यसलाई भाग गर्दिनु होला यो आको आन्सर चाहिँ हामीसँग कति छ 76.29 डेज गर्छ कुनै कुनै केसमा तपाईँले यहाँ 360 युज गरे पनि हुन्छ यदि तपाईँसँग त्यहाँ डे डेजहरू तोकिएको छैन भने तोकिएको केसमा चाहिँ तपाईँले तोकेकै नै डेट राख्नुहोस् होला हामीसँग त्यसरी हामीसँग तिन नम्बरमा हामीले यहाँ क्वेसनमा सोधेको छ यहाँ क्वेसनमा टोटल एसिस्ट टर्नओभर भनेर सोधेको छ हामीसँग क्वेसन नम्बर सीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब हामीले यहाँ क्वेसनमा सोधेको छ टोटल एसिस टर्न ओभर भनेर क्वेसनमा सोधेको छ टोटल एसिस टर्न ओभर भन्न साथ माथि जहिले पनि तपाईँ लेख्नुपर्ने हुन्छ सेल्स र तलपट्टि तपाईँले लेख्नुपर्ने हुन्छ यहाँ जहिले पनि टोटल एसिस लेख्नुपर्ने हुन्छ हामीसँग अब तपाईँ देख्न सक्नुहुन्छ टोटल एसिस चाहिँ तपाईँसँग यहाँ 803,750 छ भने टोटल एसिस भनेको मतलब तपाईँको करन्ट एसिस हो फिक्स एसिस दुइटै जोडेपछि कति आउँछ तपाईँको यहाँ आएको छ तपाईँसँग 473,750 आएको छ यसले भाग गरिदिनु होला भाग गएपछि तपाईँको यसको आउँछ 1.70 टाइम्स आउँछ यो नै तपाईँको के हुन्छ भने टोटल एसिस टर्न ओभर हुन्छ त्यसै गरी हामीसँग चार नम्बरमा सोधेको छ प्रफिट मार्जिन सोधेको छ हामीसँग यहाँ प्रफिट मार्जिन सोधेको छ प्रफिट मार्जिन सोध्यो भने फेरि माथि जहिले पनि फर्स्टमा तपाईँले लेख्नुहोस् होला नेट इन्कम लेख्नु होला नेट इन्कम अपरमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ तपाईँ यहाँ तलतिर सेल्स लेखिदिनु होला सेल्स लेखेपछि तपाईँ देख्छु नेट इन्कम भनेको 13,750 छ भने सेल्स चाहिँ तपाईँ 803,750 छ यसलाई भाग गर्यो भने तपाईँको यसको एन्सर आउने गर्छ जहिले पनि 0.017 जुन भनेको 1.7% छ हामीसँग त्यसै गरी हामीसँग क्वेसन नम्बर ईमा सोधेको छ रिटर्न अन इक्विटी भनेर क्वेसनमा सोधेको छ तपाईँले देख्न सक्नुहुन्छ रिटर्न भन्ने साथ हामीसँग जहिले पनि माथि फेरि एकचोटि नेट इन्कम राख्नुपर्ने हुन्छ र चाहिँ तपाईँ यहाँ देख्न सक्छ इक्विटी इक्विटी भएको कारणले तल चाहिँ हामीसँग जहिले पनि कमन इक्विटी राख्नु होला हामीसँग तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कमन यसलाई कमन इक्विटी अथवा कहिले कहीँसँग नेटवर्थ पनि भन्ने गर्छ अथवा तपाईँसँग कमन स्टक पनि गाउने गर्छ अथवा यसलाई हामीसँग स्टक कमन स्टक पनि भन्ने गर्छ यो नजिक यो कुराहरू तपाईँहरू ध्यान दिने कुराहरू हुन्छ यो कुरा बुझ्नु होला नेट इन्कम भनेको फेरि तपाईँसँग 13,650 छ भने त्यहाँ तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ इक्विटी भनेको केसमा चाहिँ तपाईँसँग क्वेसनमा कति छ भने 180,500 रुपियाँ दिएको छ भने तपाईँको यस हामीसँग यसलाई सल्भ गर्दा चाहिँ 0.0756 आउँछ जुन भनेको 7.56% हुन्छ तपाईँ ध्यान दिने कुरा के छ भने तपाईँलाई कहिले कहिले क्वेसनमा फेरि तपाईँलाई कमन इक्विटी निकाल भनेर सोध्छ यो कमन इक्विटी निकाल भनेर यो सोधेको केसमा चाहिँ तपाईँसँग यो दिएको हुन्छ यहाँ यसको भ्यालु राखिदिनु होला नेट इन्कमको ठाउँमा नेट इन्कमको भ्यालु राख्नु यो जस्ताको त्यस्तै राखिदिनु होला फेरि तपाईँले कमन इक्विटी निकाल्न सकिन्छ भनेपछि तपाईँसँग त्यसै गरी हामीसँग यहाँ यीपछि एफमा एफमा तपाईँ सोधेको छ क्वेसनमा डेप्ट रेसियो सोधेको छ हामीसँग के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ डेप्ट रेसियो सोधेको छ डेप्ट रेसियो सोध्यो भनेपछि जहिले पनि माथि राख्नुपर्ने हुन्छ हामीसँग जहिले पनि टोटल डेप्ट लेख्नुपर्ने हुन्छ माथि र तल जहिले पनि हामीले लेख्नुपर्ने हुन्छ टोटल एसिस लेख्नुपर्ने हुन्छ तपाईँ हामीले भनिसकेको छु टोटल डेप्ट भन्नाले के भने बुझिन्छ भने टोटल डेप्ट भने मतलब एउटा तपाईँसँग यहाँ करन्ट लायबिलिटिज हुन्छ करन्ट लाइब्रेरीमा तपाईँ जहिले पनि जोड्नुपर्ने हुन्छ लङ टर्म डेप जोड्नुपर्ने हुन्छ लङ टर्म डेप जोड्नुपर्ने हुन्छ र टोटल एसिस भन्नाले तपाईँको करन्ट एसिस र फिक्स एसिस दुइटैको टोटल हामीसँग जोड्यो भने के आउँछ हामीसँग टोटल एसिस आउने गर्छ तपाईँ देख्न सक्नुहुन्छ करन्ट लाइब्रेरीको तपाईँसँग सुरुमा तपाईँले निकालेको 1,65,000 छ भने त्यसमा अब हामीसँग प्लस लङ टर्म डेप भनेको तपाईँ क्वेसनमा डाइरेक्टली लङ टर्म डेप भनेको क्वेसनमै दिएको छ कति दिएको छ भने 128,250 दिएको छ भने र तपाईँसँग टोटल एसिस पनि 473,750 दिएको छ र अब यो इन्टुको जो घटा गर्दा चाहिँ त्यो 0.619 आउँछ जुन भनेको 61.9% हो हामीसँग भनेर बुझ्न सकिन्छ हुन त यो क्वेसनमा अरू पनि विभिन्न क्वेसनहरू यहाँ बुधाहरू यहाँ सोधिएको छैन जस्तै कि इन्भेन्ट्री टर्न ओभर सोधेको छैन इन्भेन्ट्री टर्न ओभर सोधेको केसमा चाहिँ तपाईँलेसँग क्वेसनमा से कस्ट अफ गुड्स सेल्स सेल्सको अपन तपाईँले इन्भेन्ट्री गरेर निकाल्नुपर्ने हुन्थ्यो अनि तपाईँसँग अब म तपाईँसँग अर्को क्वेसन सल्भ गरेर देखाउनु गएछु जो 2071 सालमा सोधिएको क्वेसन हो साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2071 सालमा सोधेको क्वेसन छ यो
The following data applied to Mechi Tea Company rupees in million ma diko chha hamisanga tapa yaha dekh saknuhuncha cash and marketable security bhanera 100 rupaya diko chha bhane million ma 100 million ma diko chha bhane shesh chai 1000 million diko chha bhane fixed assets chha tapa yaha 283.50 million diko chha bhane tesari net income 50 million chha bhane quick ratio bhaneko 2.0 chha bhane current ratio 3.0 diko chha bhane tesari DSO bhanera days sales outstanding bhanera 40 days diko chha bhane return on equity bhanera tapa yaha dekh saknuhuncha 12% diko chha bhane क्वेश्चन इज बेस्ड अन 360 डेज भन्छ यहाँ देख्नु त तपाई यहाँ वर्षको 7 डेज टोकेको छ यहाँ कति 360 दिन टोकेको भएकाले अब तिमीले तपाई 360 मात्र युज गर्न पाउँछ 365 युज गर्न पाइने छैन हामीसँग त्यसपछि मेची टी कम्पनी हैज नॉट इशू एनी प्रिफर्ड स्टक गरे द कम्पनीज लायबिलिटीज कन्सिस्ट ओन्ली कॉमन इक्विटी एन्ड करंट लायबिलिटीज एन्ड लङ टर्म डेट गरे हामीसँग यहाँ के भन्न खोजेछ भने बेसिड कम्पनीले कुनै पनि प्रिफर्ड स्टकहरूलाई इस्यु गरेको छैन र लायबिलिटी साइडमा जम्मा कमन इक्विटी करन्ट लायबिलिटीज र लङ टर्म डेट मात्रै दिएको छ भने छ र नम्बर 1 मा तपाईसँग है नम्बर 1 मा तपाईले यहाँ क्वेशनमा के सोधेको छ भने फाइन कम्पनी भित्र पहिलो नम्बर सोधेको यहाँ के इन्कम हुन्छ भने अकाउन्ट रिसिभेबल सोधेको छ भने दोस्रोमा चाहिँ तपाईलाई यहाँ करन्ट लायबिलिटीज सोधेछ थर्डमा करन्ट एसेट्स त्यसपछि टोटल एसेट्स त्यसपछि रिटर्न अन एसेट्स त्यसपछि कमन इक्विटी त्यसपछि लङ टर्म डेट भनेर सोधेको छ र लास्टमा चाहिँ तपाईको बीमा चाहिँ लिस्ट द लिमिटेशन अफ रेसियो एनालिसिस भन्छ सबभन्दा तपाई यहाँ सोधेको भनेको यहाँ अकाउन्ट रिसिभेबल सोधेछ तपाई यहाँ दिन सक्नुहुन्छ तपाई यहाँ क्वेशनमा सोधेको सबप्रथम के सोधेछ भने यहाँ अकाउन्ट रिसिभेबल भनेर सोधेको छ अब तपाईसँग अकाउन्ट रिसिभेबलको सोधेपछि अकाउन्ट रिसिभेबलको छुट्टै फर्मुला हामीसँग हुँदैन अब अकाउन्ट रिसिभेबल हामी कहाँबाट निकाल्न सकिन्छ भने तपाई बुझ्नुपर्ने हुन्छ अकाउन्ट रिसिभेबल भनेको कुन कुन फर्मुलामा युज हुन्छ भने आउँछ त हामीसँग एउटा हुन्छ हामीसँग करन्ट रेसियोमा हुने गर्छ अथवा क्विक रेसियोमा हुने गर्छ भने दोस्रो हामीसँग यहाँ डिएसओमा हुन्छ त हामीसँग यहाँ निकाल्न पर्ने हुन्छ जहिले पनि यहाँ डिएसओबाट निकाल्न पर्ने हुन्छ डिएसओको फर्मुला तपाईँलाई थाहा होला यहाँ जहिले पनि डेज इन अ इयर हुने गर्छ भने यहाँ इन्टु हामीसँग के गर्ने गर्छ भने यहाँ एकाउन्ट रिसिभेबल गर्नुपर्ने हुन्छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ र अप्परमा फेरि जहिले पनि हामीसँग यहाँ के हुन्छ भने सेल्स हुन्छ तपाईँ यहाँ दिन सक्नुहुन्छ डिएसओ हामीले क्वेसनमा दिइसकेको छ डिएसओ चाहिँ हामीसँग यहाँ 40 डेज दिएको छ भने डेज एन्ड इयरको लागि 360 या डेज तोकेको छ हामीसँग तपाईँ यहाँ दिन सक्नुहुन्छ 40 डेज भयो हामीसँग डेज एन्ड इयर भनेको हामीसँग वर्षमा 360 दिन तोकेको छ हामीसँग त्यसै गरी हामीसँग फेरि एकाउन्ट रिसिभेबल हामीसँग छैन यो नै हामीले सोधेको हुन्छ भने तपाईँलाई क्वेसनमा हेर्नु सक्नुहुन्छ सेल्स भनेर दिएको छ हामीसँग सेल्स भनेर यहाँ 1000 रुपियाँ दिएको छ हामीसँग भन्छ यहाँ यी अप्परमा कति गर्न सकिन्छ भने चाहिँ यहाँ 1000 गर्न सकिन्छ त्यसपछि हामीसँग यहाँ क्रस मल्टिप्लेक्सन गरिदिनु होला हामीसँग क्रस मल्टिप्लेक्सन गरेपछि यसको कसरी आउँछ भने हामी त त्यसो 1000 40 इन्टु गरेर चाहिँ 40 इन्टु 1000 हुन्छ हामीसँग भाग 360 गरिदिनु हामीसँग यति भाग गरेपछि तपाईँको यसको एन्सर आउँछ जहिले पनि हामीसँग 111.1 मिलियन आउँछ हामीसँग यो फर्स्टमा सोधेको क्वेसन भयो भने त्यसै गरी तपाईँसँग यहाँ क्वेसन नम्बर 2 के सोधेछ करन्ट लायबिलिटी सोधेछ करन्ट लायबिलिटी निकाल्ने फर्मुला हामीसँग कि त क्विक रेसियोमा हुने गर्छ कि त करन्ट रेसियोमा हुने गर्छ हामीसँग अब क्विक रेसियोबाट निकाल्न सकिन्छ कि करन्ट अथवा करन्ट रेसियोबाट निकाल्न सकिन्छ हामी क्विक रेसियोको लागि फेरि हामीसँग माथि एसेस पनि हुनु पर्यो एस करन्ट एसेसभित्र इन्भेन्ट्री हुनु पर्यो अथवा हामीसँग एकाउन्ट रिसिभेबलको साथ क्यास हुनु पर्यो तर हामीसँग यो करन्ट रेसियोबाट निकाल्न सकिन्न हामी यहाँ निकाल्न पर्छ क्विक रेसियोबाट हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने बीमा तपाईँले दिन सक्नुहुन्छ क्विक रेसियोबाट निकाल्न सकिन्छ कसरी यहाँ कि हामीसँग फर्मुला चाहिँ के छ यहाँ फर्मुला चाहिँ यसको भनेको मात्र यहाँ के छ भने क्विक एसिस कपन हामीसँग तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्विक एसिस कपन यहाँ फर्ममा के हुन्छ जहिले पनि यहाँ करन्ट लायबिलिटिज हुन्छ अब क्विक एसिसभित्र हामीसँग के पर्ने गर्छ त यो भित्र पर्ने गर्छ एउटा हामीसँग क्यास हुन्छ दोस्रो हामीसँग हुन्छ एकाउन्ट रिसिभेबल हुन्छ हामीसँग र अप्परमा हामीसँग करन्ट लायबिलिटीज भनेको हामीसँग अप्परमा करन्ट लायबिलिटीको करन्ट लायबिलिटी राख्नु र क्विक रेसियो हामीसँग यहाँ क्वेसनमा दिएको छ क्विक रेसियो चाहिँ हामीले कसरी दिएको छ क्वेसनमा 2 दिएको छ 2.2 हामीसँग राख्न सकिन्छ हामीसँग हामीले मैले अब यो क्विक रेसियोबाट किन निकाले त करन्ट रेसियोबाट किन निकाल्न सकिनँ तपाईँलाई मैले करन्ट रेसियोबाट पनि देखाइदिन्छु यदि मैले यहाँ करन्ट रेसियोबाटको सोधेको हुने भए माथि मैले के हुन्छ करन्ट एसेसको अपन करन्ट लायबिलिटी जानुपर्ने हुन्थ्यो यदि करन्ट एसेसभित्र तिमीसँग क्यास त थियो एकाउन्ट रिसिभेबल पनि थियो हामीसँग तर हामीसँग यहाँ के थिएन भने यहाँ इन्भेन्ट्री थिएन अब इन्भेन्ट्री नभएको कारण यो नभएको कारणले हामीसँग करन्ट रेसियोबाट हामीले करन्ट लायबिलिटीज निकाल्न सकिनँ
हामीसँग जस्ट क्यास एकाउन्ट रिसिभर मात्रै क्यास एकाउन्ट रिसिभर मात्रै केमा युज हुन्छ त भन्छ यो क्विक रेसियोमा हुन्छ त्यसै गरी हामीसँग यहाँ फर्मुला लाग्दा चाहिँ क्विक रेसियोबाट हामी यो निकाल्न परेको हामीसँग अब तपाईँ देख्छ यहाँ टू छ हामीसँग यहाँ टूको टू भयो हामीसँग क्यास भनेको 100 छ र एकाउन्ट रिसिभर भर्खरै माथि निकालेको हामीसँग यहाँ 111.1 अपरमा चाहिँ करेन्ट एभरेजको जस्ता त्यस्तै फेरि हामीसँग एकचोटि यहाँ क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ हामीसँग क्रस मल्टिप्लिकेसन गरेर चाहिँ यहाँ 2CL आउने गर्छ यो चाहिँ हामीसँग 211.1 हुन्छ हामीसँग र सिएल इक्वल टु करेन्ट एभरेज बराबर दुईले भाग गरिदिनु होला यसको हामीसँग आउँछ धेरै 105.5 हामीसँग मिलियन आउने भयो हामीसँग यसरी हामीसँग यो करेन्ट लाइब्रेरी पनि निकाल्न सकिन्छ क्विक रेसियोबाट त्यसै हामीसँग थर्ड नम्बरमा यहाँ क्वेसनमा के सोधेको छ भने त्यो देख्न सक्नुहुन्छ करन्ट एसेट्स अब यो चाहिँ हामीसँग करन्ट एसेट्स चाहिँ हामी कहाँबाट निकाल्न सकिन्छ भने यो चाहिँ हामीसँग क्विक रेसियोबाट निकाल्न सकिन्छ हामीसँग किनकि क्विक रेसियोमा तपाईँ देख्न सक्छ क्विक रेसियो करन्ट रेसियोमा सरी करन्ट रेसियोबाट निकाल्न सकिन्छ किनकि हामीसँग करन्ट रेसियोको फर्मुला चाहिँ हामीसँग के हुन्छ भने करन्ट एसेट्स को अपन हामीसँग के हुन्छ यहाँ करन्ट लाइबिलिटिज हुन्छ तपाईँ देख्न सक्नुहुन्छ करन्ट रेसियो भएको हामीसँग क्वेसनमा 3 छ हामीसँग करन्ट एसेट्स हामीलाई सोधिएको हामीसँग त्यसो जस्ता त्यसै राख्नुहोस् होला र करन्ट लाइबिलिटिज भनेको हामीसँग यो यहाँ निकालिसकेको हामीसँग यहाँ राख्नु होला 105.5 त्यसपछि हामीसँग क्रस मल्टिप्लिकेसन गर्नु होला यहाँ सिए बराबर हामीसँग कति हुन्छ भने यसको इन्टु गर्छ हामीसँग यहाँ क्वेसनमा आउँछ 316.5 मिलियन आउँछ यसरी हामीसँग यहाँ करन्ट रेसियोबाट हामीले के निकाल्न सकिन्छ भने करन्ट एसेट्स निकाल्न सकिन्छ भने त्यसै गरी हामीसँग अब क्वेसन नम्बरमा 4 हामीलाई यहाँ क्वेसनमा के सोधेको छ भने यहाँ टोटल एसेट्स सोधेको छ अब टोटल एसेट्स चाहिँ हामीले कहाँबाट निकाल्न सकिन्छ भने सिम्पल छ टोटल एसेट्स निकाल्दा यहाँ कुनै पनि फर्मुला यहाँ दिएको छैन कि त यहाँ टोटल एसेस टर्नओभर दिएको केस हुने भए हामीले टोटल एसेस टर्नओभरबाट निकाल्न सकिन्थ्यो तर यहाँ टोटल एसेस टर्नओभर त दिएको छैन र अब हामीसँग त्यसो भए टोटल एसेस कहाँबाट निकाल्न सकिन्छ हामीसँग टोटल एसेस कहाँबाट निकाल्छ टोटल एसेस भनेको हामीसँग के हो भने एउटा हामीसँग हो करन्ट एसेस्ट प्लस फिक्स एसेस्ट यसरी बुझ्न सकिन्छ अब करन्ट एसेस्ट भनेको भर्खर माथि निकालेको 316.5 प्लस फिक्स एसेस तपाईँ यहाँ देख्न सक्नुहुन्छ फिक्स एसेस कति दिएको छ 283.5 दिएको छ हामीसँग डाइरेक्टली यहाँ प्लसमा चाहिँ 283.5 जोडिदिनु होला यो जोडेपछि तपाईँको यसको एन्सर यहाँ कति आउँछ भने देख्न सक्नुहुन्छ 600 मिलियन आउँछ हामीसँग यदि तपाईँसँग यो टोटल यो करन्ट एसेस फिक्स एसेस नदिएको केसमा चाहिँ तपाईँलाई टोटल एसेस टर्नओभर दिएको हुन्छ टोटल एसेस टर्नओभरबाट निकाल्न सकिन्छ हामीसँग भने तपाईँ यहाँ दिन सक्नुहुन्छ 5 नम्बरमा के सोधेको छ रिटर्न अन एसेस सोधेको छ रिटर्न अन एसेस तपाईँले यसको फर्मुला युज गर्नु पर्नुहुन्छ रिटर्न एसेसको फर्मुला के छ त हामीसँग यहाँ तपाईँले देख्नुहोस् इमा हामीसँग क्वेसनमा सोधेको के छ भने यहाँ रिटर्न अन एसेस सोधेको छ हामीसँग रिटर्न अन एसेस रिटर्न भन्न साथ माथि जहिले पनि हामीसँग लेख्नु पर्ने हुन्छ नेट इन्कम लेख्नु पर्ने हुन्छ माथि जहिले पनि माथि नेट इन्कम तल चाहिँ एसेस भएको कारणले यहाँ चाहिँ लेख्नु पर्ने हुन्छ टोटल एसेस लेख्नु पर्ने हुन्छ अब तपाईँ देख्न सक्नुहुन्छ नेट इन्कम यहाँ क्वेसनमा कति दिएको छ त नेट इन्कम क्वेसनमा दिएको छ यहाँ 50 दिएको छ हामीसँग हामीसँग यहाँ अप्परमा 50 माथि चाहिँ 50 राख्नु पऱ्यो हामीसँग भने टोटल एसेस चाहिँ भर्खर तपाईँ यहाँ 600 मिलियन छ हामीसँग 600 मिलियन भाग गरिदिनु होला हामीसँग यो भाग गरे पश्चात तपाईँको यसको यहाँ क्वेसनमा आउँछ 0.0833 आउँछ जुन भनेको तपाईँको लेख्दा हामीसँग 8.33% हो भने बुझ्न सकिन्छ हामीसँग त्यसै गरी हामीले यहाँ क्वेसनमा सोधेको के छ भने अब हामीसँग क्वेसनमा 6 चाहिँ कमन इक्विटी कमन इक्विटीको आफ्नो फर्मुला हुन्न यो कहाँबाट निकाल्न सकिन्छ त भने तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ रिटर्न अन इक्विटी दिएको छ कति दिएको छ 12% छ त्यही रिटर्न अन इक्विटीबाट हामीले के निकाल्नु पर्ने हुन्छ भने कमन इक्विटी निकाल्नु पर्ने हुन्छ हामीसँग किन तपाईँ म देखाउँछु अब कसरी निकाल्न सकिन्छ भनेर देख्छ टु हुन्छ हामीसँग अब यहाँ छ नम्बरमा हामीसँग सोधेको छ यहाँ कसोमा रिटर्न अन इक्विटी तपाईँले जस्तो कि रिटर्न अन एसेस भन्न साथ माथि नेट इन्कम राख्नु भएको छ त्यसै गरी यहाँ रिटर्न आयो फेरि एकचोटि रिटर्न छ भने माथि चाहिँ के हुन्छ भने नेट इन्कम हुन्छ जहिले पनि र अपरमा अघि चाहिँ पछाडि एसेस भएको कारणले तल टोटल एसेस थियो भने यहाँ चाहिँ इक्विटी भएको कारणले अपरमा के हुन्छ भने यहाँ कमन इक्विटी हुने गर्छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ
तपाईलाई यदि यो दुईटा दिएकोहरू भए यो सोधेको थियो तपाईँ चाहिँ अहिले चाहिँ तपाईँलाई कुन सोधेको छ भने यो सोधेको छ यो सोधेको भएपछि तपाईँसँग यो दुईवटा दिएको हुनुपर्ने हुन्छ अब रिटर्न अनि कोटी तपाईँसँग यहाँ कसैमा छ कि छैन देख्न सक्नुहुन्छ रिटर्न अनि कोटी भनेको बाह्र दिएको छ हामीसँग यो 12% हो 12%मा हामीले लेख्दा चाहिँ यसलाई 0.12 लेख्नु सक्नुहुन्छ र नेट इन्कम चाहिँ हामीसँग 50 छ र कमन इक्विटी हामीसँग यहाँ क्वेसनमा सोधिएको हामीसँग यसलाई जस्ताको त्यस्तै लेखिदिनु होला त्यसपछि हामीसँग क्रस मल्टिप्लिकेसन गर्नु होला 0.12 यहाँ कमन इक्विटी आउने गर्छ र त्यसपछि यहाँ दिन सक्नुहुन्छ 50 त्यसपछि हामीसँग तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ कमन इक्विटी हेर्न सक्नुहुन्छ कमन इक्विटी र बराबर 50 0.12 भाग गर्नु होला भाग गरे पश्चात त्यसको एन्सर कति आउँछ भने तपाईँ दिन सक्नुहुन्छ 416.67 मिलियन आउने भयो हामीसँग यसरी हामीसँग रिटर्न इक्विटी पनि हामीसँग यहाँबाट निकाल्न सकियो भनेर बुझ्न सकिन्छ भने अन्तिममा हामीले यसको यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ अन्तिममा यसको साथमा के सोध्छ लङ टर्म ड्याप भनेर सोधेछ लङ टर्म ड्याप पनि हामीसँग आफ्नो फर्मुला हुन्न यसको पनि अरू फर्मुला पनि निकाल्नु पर्ने हुन्छ यहाँ तपाईँसँग जस्तो कि तपाईँले एउटा के बुझ्न सक्नुहुन्छ भने तपाईँले जहिले पनि यहाँ टोटल लाइबिलिटिज एन्ड इक्विटी टोटल लाइबिलिटिज एन्ड इक्विटी इक्वल टु हामीसँग यहाँ के बुझ्न सकिन्छ भने टोटल एसेट्स भन्न बुझ्न सकिन्छ हामीसँग जहिले पनि अब टोटल लाइबिलिटिज एन्ड इक्विटीभित्र तपाईँको यहाँ के पर्छ भने एक नम्बरमा हुन्छ हामीसँग यहाँ करन्ट लाइबिलिटिज हुने गर्छ दोस्रोमा हामीसँग हुन्छ यहाँ लङ टर्म ड्याप हुने गर्छ तेस्रोमा हुने गर्छ हामीसँग यहाँ कमन इक्विटी हुने गर्छ हामीसँग यो तिनवटा चाहिँ हामीसँग जहिले पनि हामीसँग टोटल लाइबिलिटी एन्ड इक्विटी पर्ने गर्छ होइन टोटल एसेट्स भित्रपछि हामीसँग एउटा करन्ट एसेट्स हुन्छ भने दोस्रो चाहिँ हामीसँग के हुन्छ भने फिक्स एसेट्स हुन्छ दुईवटा हुन्छ हामीसँग र अब तपाईँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ कुन सोधिएको भने तपाईँ यहाँ सोधिएको छ क्वेसनमा लङ टर्म डेप सोधेको छ अब लङ टर्म डेप सोध्नु लागि फर्स्टमा करन्ट लाइबिलिटी हामीले कति निकालेको थियो करन्ट लाइबिलिटी हामीले निकालेको थियो हामी सुरुमा निकालेको थियो 105.5 निकालेको थियो लङ टर्म डेप हामीसँग छैन त्यो हामीले निकाल्न लागेको हामीसँग कमन इक्विटी हामीले भर्खरै माथि निकालेको छ कति निकाल्छ 416.67 निकालेको छ भने करन्ट एसेट्स प्लस फिक्स एसेट्स भने हामीसँग टोटल एसेट्स हामीले निकालिसकेको छ टोटल एसेट्स हामीले कति निकालिसकेको छ भने 600 मिलियन निकालिसकेको छ अब तपाईँले के बुझ्न सक्नुहुन्छ भने लङ टर्म डेप बराबर 600 हामीले यो दुइटै जोडेर पछाडि गएर घटाइदिनु सक्नुहुन्छ हामीसँग दुइटै जोडेर घटाइदिनु हामीसँग जस्तो कि 105.5 प्लस 416.67 गरेर यसले जोडेर घटाइदिनु होला हामीसँग यसको कति आउँछ हामीसँग घटायो भने अब देख्न सक्नुहुन्छ यहाँ 77.83 हामीसँग के आयो भने यसको मिलियन यसको एन्सर आयो हामीसँग यसरी हामीसँग लङ टर्म डेप पनि हामीसँग यहाँ क्वेसनमा सल्भ गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ भने हामीसँग अन्तिममा हामीले यहाँ क्वेसन नम्बरमा बीमा सोधेको के छ त यहाँ देख्न सक्नुहुन्छ लिज द लिमिटेसन अफ रेसियो एनालिसिस भनेको छ तपाईँले देख्न सक्नुहुन्छ लिमिटेसनहरू सोधिएको छ हामीसँग क्वेसनमा अब यो लिमिटेसनहरू हामीसँग विभिन्न क्वेसनमा सोधेको छ त्यसले गर्दा म अब यहाँलाई केही लिमिटेसनहरू लेखेर देखाउनु गएको छु तपाईँसँग यहाँ यदि तपाईँ यहाँ लिमिटेसन सोधिहालेछ भने हामीसँग यहाँ लिमिटेसनको केही बुदाहरू जस्तो कि नम्बर एकमा देख्छु त लिमिटेसन अफ रेसियो एनालाइसिसको हामीसँग कसरी लेख्न सकिन्छ कुन कुन बुदा यहाँ लेख्न सकिन्छ भने म तपाईँलाई देखाउनु गइरहेको छु लिमिटेसनहरू यस्तो छन् जस्तो कि नम्बर वानमा यसको लिमिटेसन के छ भने फर्स्टमा डिफ्रेन्ट एनालाइसिसहरू इन्टरप्रेट गर्न सकिन्छ हामीसँग फर्स्टमा यहाँ प्रेट द सेम रेसियोहरू हो इन डिफ्रेन्ट वेमा त्यसै गरी हामीसँग दोस्रो छ हामीसँग यहाँ रेसियो आर नट कम्पेरेबल इफ टु फिल्म्स यदि दुईवटा फिल्म्सहरू अपरेट गरेको केसमा चाहिँ हामीसँग अपरेट्स अन्डर डिफ्रेन्ट सिचुएसनमा त्यसै गरी हामीसँग अन्तिममा के छ भने
of financial ratio required ele required chahincha ta chahincha hamro sanga ke chahincha bhane required a base for comparison to derive meaningful conclusion hamro sanga conclusion about firm's financial performance यसरी तपाईहरुले हामीसँग यसको विभिन्न मिनिङहरु लिमिटेसन लेख्न सक्नुहुन्छ तपाईको यो बाइक तपाई अरु के जान्छ त्यसको त्यो पनि तपाई हामीसँग यसको लिमिटेसन लेख्न सक्नुहुन्छ भने म तपाईसँग यसको दोस्रो पार्टमा यसको अरु क्वेशनहरु अरु इयरमा सोधेको क्वेशनहरु गरेर देखाउँछु आजको पार्टमा म त यो पार्टमा चाहिँ यति नै हुन्छ तपाईलाई यो मेरो भिडियो कस्तो लाग्यो धेरै भन्दा धेरै लाइक शेयर एन्ड कमेन्ट गर्दिनु होला र तपाईहरु मेरो भिडियोमा नयाँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला।